भुटानमा भएका मण्डलीबाट आयोजना गरिएको यो अल भुटान युथ क्याम्पमा आज पनि उपस्थिति हुनुहुने लगायत यो फेसबुकहरूद्वारा लाइभ हेरिरहनुहुने परमेश्वरका जनहरूमा मेरो अत्यन्तै प्रेमी अनि आदर्शित तपाईहरुलाई जय मसीह छ। प्रभुलाई धन्यवाद होस्। यद्यपि सारा विश्व नै एक प्रकारको अवस्थामा भए तापनि, सारा विश्वमा धेरैभन्दा धेरै अशान्तिको माहौल छाइएको अवस्थामा भए तापनि परमेश्वरले तपाईं र मलाई आजको दिनसम्म सम्हाल्नु भएको छ। हामीलाई परमेश्वरले लज्जित हुन दिनु भएको छैन, जसले गर्दा हुँदी हामीले यसरी लगातार यो प्रकारको सेवाकाहरू गर्न पाएका छौं। परमेश्वरले हामीसँग बात गरिरहनु भएको छ। परमेश्वरले हाम्रो नजिकमा आइकन हामीलाई सान्त्वना दिइरहनु भएको छ। अनि म अत्यन्तै धन्यवादी बन्छु, विशेष गरिकन भुटानमा भएका यी मण्डलीहरूको लागि। यद्यपि सुसमाचारको ढोका बन्द भए तापनि प्रभुले ठूलो काम भुटानभित्र गर्नुभएको छ र यो प्रकारको सेवाकायहरू लगातार तपाईहरुले गरेको खण्डमा तपाईहरुलाई सराहना गर्दछु अनि म प्रभुलाई अत्यन्तै धेरै धन्यवाद दिदछु। मैले मेरो परिचय दिनु परेन। विशेष गरिकन एल्सोदाई कालिम्पोङबाट पनि तपाईहरु सबैलाई अत्यन्तै प्रेमी जय मसीह छ। अब हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हेर्ने छौं। यसै त कृपया आजको सेवाकाईको लागि हामी खोल्ने रहेछौं होसेको किताब 5 अध्याय। होसेको किताब 5 अध्यायको माफ गर्नुहोस्, होसेको किताब 14 अध्यायको 5 पदलाई हाम्रो भाइले पढिदिनु हुनेछ। म फेरि भनिराखेको छु, आजको लागि हामी पढ्ने रहेछौं होसेको किताब 14 अध्यायको 5 पदलाई। कृपया भाइ पढिदिने। इजरायलका निम्ति म इजरायलका निम्ति म शीत झै बन्नेछु। त्यो लिल्ली फूल झै फुल्नेछ र लेबनोनले झै आफ्नो जराहरू हाल्नेछ। प्रभुले वचनमा सहायता गरेका हुन्। हामी सहायताको लागि प्रार्थना गर्नेछौं। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई हामी कोठी कोठी धन्यवाद दिन्छौं। सबै प्रकारको स्थितिमा तपाईले हामीलाई सम्हाल्नु भयो। हामीलाई छोड्नु भएको छैन, हामीलाई त्याग्नु भएको छैन। तपाईले जो प्रतिज्ञा हाम्रो जीवनमा तपाईले पूरा गर्नु भएको छ, तपाईले गर्नु भएको छ, यस पूरा गरिरहनु भएको छ। म वृद्धकाल तिम्रो कपाल फुलेको अवस्थासम्म म तिमीलाई बोकेर हिँड्नेछु भन्ने प्रतिज्ञालाई तपाईले पूरा गरिरहनु भयो। प्रभु तपाईलाई बढाई गर्छौं, तै प्रभुलाई धन्यवाद दिन्छौं। म मेरो काम गर्नेछु, मेरो कामलाई कसले रोक्न सक्छ, यो प्रतिज्ञा पनि तपाईले पूरा गर्नुभयो। भुटान जो आजको दिनसम्म सुसमाचारको ढोका बन्द छ, यस जग्गामा कहिले पनि ओपन एयर प्रिचिङहरू भएको छैन, तर तपाईले आफ्नो काम गर्नुभयो र धेरै मण्डलीहरूमा तपाईले आशिष दिनुभएको छ। थुप्रै मण्डलीहरू रहेको छ र आज यो प्रकारले अनलाइनको पनि सेवा यहाँले आयोजना गरे र बिता समयदेखि लगातार यो सेवा भइराखेको छ। तपाईको इच्छा भयो यस अयोग्यलाई पनि यहाँहरूसँग जुडिकन यो सेवा गर्ने यो समय तपाईले दिनुभयो। प्रभु, मेरोमा त वचन छैन, वचन दिने प्रभु तपाईँ हुनुहुन्छ। म सन्तुष्ट पार्न सक्दिन, म तृप्त दिन सक्दिन, सबै कुरो तपाईले दिन सक्नुहुन्छ। यसै त अब यो घडी हामी तपाईको हातमा आफूलाई समर्पण गर्छु। म पनि तपाईलाई मेरो हात तपाईको प्रभुको हातमा म आफूलाई समर्पण गर्छु। प्रभु, तपाईले आफ्नो वचन लिनुहोस् र तपाईले आफै दि बक्सिनुहोस्। जो बताउन चाहेको जो विचारहरू छ तपाईले प्रकट गरिदिनुहोस्। तपाईले चेतावनीको वचन दिनुहोस्, तपाईले हामीलाई सल्लाह दिनुहोस्, शिक्षा दिनुहोस्, ताकि यो घडीको रात्रि पखाको समय हाम्रो निम्ति लाभदायक बनोस्। म आफूलाई क्रुसपछि लुकाउँदछु, त लुकाइदि बक्सिनुहोस्। मेरो पूर्वधारी योजनाहरूलाई रद्द गरिदि बक्सिनुहोस् र अघि आइकन तपाईँ प्रभु बात गरिदि बक्सिनुहोस्। प्रभुजी, तपाईँ प्रभुबाटको सहायता अनुग्रह चाहन्छौं। वचन बुझ्नको निम्ति हाम्रो समझलाई खोलिदिनुहोस्, बताउनको निम्ति पवित्र आत्माको अभिषेक तपाईले दिबक्सिनुहोस्। प्रभु, तपाईँ प्रभुबाटको सहायता अनुग्रह दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौं। सुनि ग्रहण गर्नुहोस्। आमीन। फेरि पनि एकचोटि भाइले पढिदिनु हुनेछ। भाइ कृपया। इजरायलका निम्ति म शीत झै बन्नेछु। त्यो लिल्ली
फुल झै फुल्नेछ त्यो लिल्ली फुल झैँ फुल्नेछ र लेबनोनले झै आफ्ना जराहरू। होसेको किताब 14 अध्यायलाई तपाईँ र मैले पढ्यौं। बडा मिठो कुरा यस जग्गामा लेखिएको कुरा हामी पाउँदछौँ। विशेष गरिकन यो होसेको किताबमा प्रभुको जाति अथवा इजरायलीहरू चाहिँ धेरै धेरै समयसम्म यहाँहरू एउटा ब्ल्याक स्लाइड अथवा पछि हटेको अवस्थामा जिएको कुरालाई आज हामी देख्दछौँ। अनि परमेश्वरले घरिघरि उहाँहरूलाई एउटा आह्वान दिएको छ, तिमी फर्केर आऊ, तिमी यहोवा कहाँ फर्केर आऊ भनिकन परमेश्वरले घरिघरि यो प्रकारको आज्ञा दिएको कुरा हामी 14 अध्यायको 1 पदमा पाउँछौँ। कृपया भाइ पढिदिनुहोस्। हे इजरायल, परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्की, किनभने त आफ्नै अधर्मले गर्दा ढलेको छस्। धेरै लामो समयसम्म इजरायलीहरू एउटा पछि हटेको अवस्थामा ब्ल्याक स्लाइड जीवन उनीहरूले जिएको खण्डमा तिमीले आज ठेस खाएको छौ इजरायलीहरू हो, आज तिमी लडेका छौ, तिमी फर्का भनिकन प्रभुले यस जग्गामा भनेको कुरा हामी देख्दछौँ। भने विशेष गरिकन जब पनि 14 अध्यायमा आइपुग्छ, विशेष गरिकन 5 पदमा यस जग्गामा प्रभु यीशु ख्रीष्टले आफ्नो हृदयभित्रको इच्छालाई प्रकट गरेको कुरा हामी देख्छौँ। यो जग्गामा चाहिँ परमेश्वरले यो इजरायलीहरूप्रति आफ्नो हृदयभित्र मुटुमा लुकाएर राखिएको चाहनालाई यस जग्गामा प्रकट गरेको कुरा आज हामी देख्छौँ। अनि त्यो चाहना, त्यो इच्छा चाहिँ के रहेछ भन्दा हुँदी यस जग्गामा भनिराखेको छ, हे इजरायलीहरू हो, तिमी मेरो जाति हो, म तिमीलाई प्रेम गर्दछु, तिमी फर्केको चाहन्छु, तिमी नष्ट भएको म कदापि पनि म कहिले पनि चाहदिनँ। र उहाँले भनिराखेको छ, मेरो हृदयको चाहना छ, मेरो एउटा आकांक्षा छ, त्यो चाहना चाहिँ के हो भन्दा हुँदी चाहिँ म तिम्रो लागि शीत बनिदिनेछु, तिमी चाहिँ मेरो लागि लिली फुल बनिदेऊ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। उहाँले भनिराखेको छ, म एउटा जीवित परमेश्वर हुँ, म सर्वशक्तिमान परमेश्वर हुँ, आज म सम्पूर्ण प्रकारले सर्वव्यापी परमेश्वर हुँ, तर म तिम्रो निम्ति शीत बनिदिनेछु, म तिम्रो निम्ति शीत बनिदिनेछु र तिमी चाहिँ मेरो लागि लिली फुल बन्नुपर्छ, अथवा तिमी एक दिन लिली फुल बन्छौ। भन्नुको अर्थ चाहिँ परमेश्वरको एउटा हृदयको चाहना रहेछ, यो इजरायलीहरू चाहिँ एउटा लिली फुल जस्तो भएको। परमेश्वरको हृदयको इच्छा रहेछ कि इजरायलीहरू चाहिँ लिली फुल बनेको। यो फुललाई कसले मन पराउँदैन? यो फुललाई कसले आज प्रेम गर्दैन? यो फुललाई कुन चाहिँ मान्छेले घृणा गर्दछ र? फुल भनेपछि अवश्य पनि तपाईँ र म मरिमिट्छौँ। अनि हाम्रा आदरणीय दाजु डिकेले त यसलाई अत्यन्तै बेसी प्रेम गर्दो रहेछ, जसको सम्बन्धमा बिता वर्ष मैले आज उहाँको घरमा हेरिराखेका थिएँ। यसैले परमेश्वरले पनि यो फुललाई चाहिँ अत्यन्तै मन पराउनु हुँदो रहेछ, जसले गर्दा उनी यस जग्गामा भन्छ, तिमीहरू कहिलेसम्म ब्याकस्लाइड जीवन बिताउँछौ, कहिलेसम्म मबाट टाढो भएर तिमी आफ्नो जीवन बिताउँछौ। अब मेरो हृदयको चाहना बन्यो, म तिम्रो निम्ति शीत बनिदिनेछु, तिमी मेरो निम्ति लिली फुल बनिदेऊ। आज परमेश्वरको हृदयको चाहना छ, आज परमेश्वरको खातिर पनि तपाईँ र म एउटा लिली फुल जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। मण्डलीको खातिर पनि तपाईँ र म एउटा लिली फुल जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। त के तपाईँ र म आज मण्डलीमा, हामी जवानहरू मण्डलीमा के एउटा फुल जस्तो भएर फुलिराखेका छौँ? आज हाम्रा वृद्धहरू, हाम्रा बुबाहरू जो यस सेवाकाईमा जोडिनु भएको छ, के तपाईँहरू मण्डलीको निम्ति साँच्चै एउटा लिली फुल जस्तो तपाईँहरू हुनुहुन्छ? आज परमेश्वरले भन्नुहुन्छ, आज म चाहन्छु यो कुरो चाहन्छु भनिकन आज बताउँदछ। त आजको यस सेवाकाईको सम्बन्धमा हामी थोरै समय यो लिली फुलको विषयमा हामी हेर्छौँ। बिता समयदेखि नै परमेश्वरले मलाई यस्तै प्रकारका विचारहरू दिइरहनु भएको छ। आजभन्दा केही समय अघि एक ठाउँमा हामीले परमेश्वरको वचनलाई हामीले हेरेका थियौँ, अघिबाट यो विषयमा प्रचार भइसकेको छ। त्यो विषय त थियो, तपाईँ र म चाहिँ एउटा चिल जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। चिलको विषयमा हामीले प्रभुको वचन हामीले हेरिसक्यौँ। र दोस्रो हिजो कि अस्तिको दिन हामीले हेरिराखेका थियौँ, तपाईँ र म परमेश्वरले, तपाईँ र म चाहिँ परमेश्वरले एउटा कमिला जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। हामीले कमिलाको सम्बन्धमा हामीले हेऱ्यौँ। र आज चाहिँ परमेश्वरले तपाईँ र मलाई एउटा लिली फुल जस्तो भएको चाहना गर्नुहुँदो रहेछ। र यो लिली फुल चाहिँ कस्तो खालको फुल हो जो चाहिँ आज तपाईँ र म भएको परमेश्वरले चाहना गर्नुहुन्छ? र
र यो लिली फुलको सम्बन्धमा हामी छोटो चर्चा हामी गर्नेछौँ। धेरै लामो समय म लिदिनँ, तर यो समय तपाईँ र मेरो निम्ति एउटा गम्भीर समय बनोस्, यो समय तपाईँ र मेरो निम्ति अत्यन्तै आशिषित समय बनोस्। सबैभन्दा पहिलो कुरा चाहिँ के बताएको छ भन्दाहुँदी चाहिँ म तिमीलाई शीत दिन्छु, म तिम्रो निम्ति शीत बनिदिन्छु। विशेष गरिकन यो शीतले चाहिँ केलाई देखाउँदछ? यो ड्यू जो शीत छ, यो शीतले चाहिँ केलाई देखाउँदछ? सबैभन्दा पहिलो कुरो परमेश्वरको वचन बाइबलमा मैले अध्ययन गरिराखेको थिएँ कि यो शीतले चाहिँ विशेष गरिकन परमेश्वरको वचन बाइबल अनुसार चाहिँ 4वटा अथवा 5वटा कुरालाई देखाउँदो रहेछ। भन्नुको अर्थ परमेश्वरले चाहिँ तपाईँ र मलाई शीत रूपी 5वटा कुरा अघिबाटै दिइसक्नु भएको छ। परमेश्वरले तपाईँ र मेरो निम्ति शीत बनिदिइसक्नु भएको छ। त तपाईँ र म चाहिँ एउटा फूल जस्तो बन्यौँ कि बनेन? अब यस सम्बन्धलाई पनि हामी थोरै समय आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो यो शीतले चाहिँ केलाई देखाउँदछ त? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो शीतले चाहिँ परमेश्वरको आशिषलाई देखाउँदो रहेछ। पढिदिनुहोस् भाइ, उत्पत्तिको किताब 27 अध्यायको 27 अनि 28 पदलाई। पहिला हामी शीतलाई हेर्नेछौँ। म तिम्रो निम्ति शीत बनिदिनेछु, तिमी चाहिँ मेरो निम्ति लिली फूल भएर तिमी फुल्नु पर्छ भनिकन बताउँदछ। पहिलो कुरा पढिदिनुहोस् भाइ। अनि उनी नजिक आए र तिनलाई चुम्बन गरे छोरालाई। अनि तिनले उनका लुगाको बास्ना सुँगे र उनलाई आशीर्वाद दिएर भने हेर मेरो छोराको बास्ना यस खुल्ला मैदानको बास्ना जस्तो छ, जसलाई परमप्रभुले आशिष दिनुभएको छ। यसकारण परमेश्वरले तिमीलाई आकाशको शीतबाट अनि पृथ्वीको उत्तम वस्तुबाट साथै प्रशस्त अन्न र नयाँ दाखमग दिउन्। आकाशबाट जो पनि परमेश्वरको दास याकोबले आफ्नो छोरालाई आशिष दिइराखेको छ, परमेश्वरले तिमीलाई आकाशबाट शीत दिउँ भनिकन आज भन्दछ। यो शीतले चाहिँ परमेश्वरको आशिषलाई आज देखाउँदो रहेछ र इजरायलीलाई भनिराखेको छ म तिमीलाई शीत रूपी म आशिष दिनेछु र तिमी चाहिँ एउटा लिली फूल जस्तो भएर फुल्नु पर्छ। यो आशिष परमेश्वरले कि इजरायलीलाई नदिएको हो र? परमेश्वरले प्रशस्त परमेश्वरले आशिष दिएको कुरा आज हामी पाउँछौँ कि परमेश्वरले तपाईँ र मलाई शीत रूपी आशिष दिनुभएको छैन र? परमेश्वरले तपाईँ र मलाई कति आशिष दिनुभएको छ, कति उच्च स्तरमा तपाईँ र मलाई परमेश्वरले पुगाइसक्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई शान्तिको आशिष दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई आनन्दको आशिष दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई आशिष माथि आशिष पनि दिइसक्नु भएको छ। त के तपाईँ र मैले शीत पायौँ? परमेश्वरको आशिष तपाईँ र मैले पायौँ त के साँच्चै तपाईँ र म चाहिँ लिली फूल जस्तो मण्डलीमा फुलेका छौँ? लिली फूल जस्तो तपाईँ र मैले बास्ना दिएको छौँ हाम्रो मण्डलीमा कि लिली फूल जस्तो भएर तपाईँ र म परमेश्वरको लागि जिराखेका छौँ? पहिलो शीतले चाहिँ परमेश्वरका आशिषलाई देखाउँदछ। म तिमीलाई आशिष दिनेछु, म तिमीलाई कहिले श्राप दिदिनँ र तिमी चाहिँ लिली फूल हुनुपर्छ भनिकन आज भन्दछ। यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो जुन चाहिँ शीतले चाहिँ के देखाउँदो रहेछ भन्दाहुँदी परमेश्वरको प्रेमलाई देखाउँदो रहेछ। पढिदिनुहोस् भाइ, यो हामी प्रस्थानको किताब 16 अध्यायको 13 पदमा हामी पाउँछौँ कि यो शीतले चाहिँ परमेश्वरको प्रेमलाई देखाउँदछ। देखिकन पढिदिनुहोस्। अनि यस्तो भयो बेलुकी पख बट्टाई चराहरू आएर छाउनीलाई ढाकिदिए अनि बिहान चाहिँ छाउनीका चारैतिर शीत पर्यो। हेर्नुहोस् त, जब पनि इजरायलीहरूले एक प्रकारको मासु खाने इच्छा यहाँले गरे, एक प्रकारको मासु खाने उनीहरूले इच्छा गरे, परमेश्वरले उनीहरूलाई बट्टै चरा दिनुभयो अरे। अनि शीत पनि बेलुकी पख कि बिहानी पख भने भाइ, बिहानी पख चाहिँ शीत दिनुभयो। यस जग्गामा परमेश्वरले आफ्नो प्रेमलाई दर्शाएको कुरा आज हामी देख्छौँ। परमेश्वरको यो शीतले चाहिँ परमेश्वरको प्रेमलाई आज जो कहिले पनि अन्त नहुने प्रेम, कहिले पनि नसकिने प्रेम, कहिले पनि नतुरिने प्रेम, सदैव रहिरहने बलिदानपूर्ण प्रेमलाई आज देखाउँदछ। के तपाईँ र मैले प्रभुको प्रेमलाई तपाईँ र मैले पाएका छैनौँ र? कि यो प्रेममा तपाईँ र म रमाएका छैनौँ र? त के तपाईँ र म लिली फूल जस्तो भएर तपाईँ र म फुल्यौँ? के तपाईँ र म लिली फूल जस्तो भएर आज तपाईँ र म आज मण्डलीमा बसेका छौँ? परमेश्वरले तपाईँ र मलाई शीत रूपी परमेश्वरले आफ्ना आशिषले भरिदिनु भएको छ। परमेश्वरले तपाईँ र मलाई शीत रूपी सम्पूर्ण प्रकारले प्रेम परमेश्वरले तपाईँ र मलाई दिएको कुरा यस जग्गामा हामी देख्छौँ। दोस्रो कुरा हामीले हेऱ्यौँ, यो शीतले चाहिँ परमेश्वरको प्रेमलाई देखाउँदो रहेछ। अब तेस्रो
यो शीतले चाहिँ केलाई देखाउँदो रहेछ भन्दाहुँदी परमेश्वरको कृपालाई देखाउँदो रहेछ। आउनुहोस् त भाइ, जकरियाको किताब 8 अध्यायको 11 अनि 12 पदमा लेखिएको छ। जकरियाको किताब पढिदिनुहोस् भाइ, 8 अध्यायको 11 अनि 12 पद। तर अब यस जातिका बाँकी रहेकाहरूका निम्ति म पहिलेका दिनमा झै म जस्तो हुइहाल्नेछु। सेनाहरूका परमप्रभु भन्नुहुन्छ किनभने बिउ फलदायक हुनेछ, दागको बोटले आफ्नो फल दिइहाल्नेछ, र जमिनले आफ्नो उब्जनी पनि दिनेछ, अनि आकाशले आफ्नो शीत दिनेछ। अनि म यस जातिका बाँकी रहेकाहरूलाई यी सब कुराहरू आफ्नो अधिकारमा लिन तुल्याउनेछु। हेर्नुहोस् त, कतिजना अघिबाटै मृत्यु भयो पापको कारणले गर्दा हुँदी, अब बाँकी रहेको जो सानो भाग छ उनीहरूलाई म सम्पूर्ण प्रकारले शीत पनि म दिनेछु, उनीहरूलाई म सम्पूर्ण प्रकारले अन्न पानी दिनेछु। यो शीतले चाहिँ परमेश्वरको कृपालाई आज देखाउँदछ। यो सदैव अटल रहिरहने कृपा, जुन कृपा आज तपाईँ र मैले परमेश्वरबाट हामीले प्राप्त गरेका छौँ। र इजरायलीहरूलाई भनिराखेको छ, ए इजरायलीहरू हो, म तिम्रो निम्ति शीत बनिदिनेछु, अथवा म तिम्रो निम्ति शीत बनेर मैले दिन पर्ने कुरा म तिमीलाई दिनेछु, कि म तिमीलाई आशिष दिनेछु, म तिमीलाई मेरो प्रेम दिएको छु, म तिमीलाई मेरो कृपा दिनेछु। यो सबै कुरा इजरायलीहरूले पाए झैं आज तपाईँ र मैले पनि प्राप्त गरेका छौँ। के परमेश्वर कृपा तपाईँ र मैले नपाएका हो र? यो तेस्रो कुरो, यो शीतले चाहिँ यो तेस्रो कुरोलाई देखाउँदछ। अब यो शीत चाहिँ कस्तो खालको कुरो हो भन्दाहुँदी, चौथो कुरो चाहिँ यो शीतले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँदो रहेछ। यो ड्यूले चाहिँ परमेश्वरको उपस्थिति। यशायाको किताब आउनुहोस् भाइ, 30 अध्यायको तपाईले 15 पदलाई पढिदिनुहोस्। यशायाको किताब 30 अध्यायको 15 पदमा लेखिएको छ कि यो शीतले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँदो रहेछ। पढिदिनुहोस्। किनभने इजरायलका पवित्र जन प्रभु यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउनुमा विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ। शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ। हजुर, तर तिमीहरूले चाहेनौ। माफ गर्नुहोस्, यशायाको किताब 30 अध्यायको 15 हो भाइ। त्यस जग्गामा म अहिले तपाईँलाई देखाउने छु कि यो जुन पनि प्रकारको शीत छ यसले परमेश्वरको उपस्थितिलाई देखाउँछ। 30 अध्यायको 1 पद त होइन, हेर्नुहोस् त, 30 अध्यायको जे होस् हामी यसलाई पढ्ने छैनौँ कि यो शीतले चाहिँ परमेश्वरको उपस्थितिलाई आज देखाउँदछ। जुन उपस्थितिमा तपाईँ र मैले आनन्दलाई प्राप्त गर्न सक्छौँ, जुन उपस्थितिमा तपाईँ र मैले सम्पूर्ण प्रकारले बललाई प्राप्त गर्न सक्छौँ। र पाँचौं कुरा चाहिँ यो शीतले चाहिँ केलाई देखाउँदो रहेछ? परमेश्वरको जीवनलाई देखाउँदो रहेछ। आउनुहोस् दया गरिकन भाइ, भजनको किताब 110 अध्यायको 3 पदलाई पढ्नुहोस् त। भजनको किताब 110 अध्यायको 3 पदलाई पढिदिनुहोस्। तपाईको पराक्रमको दिनमा तपाईको प्रजा इच्छुक बन्नेछ। प्रभातको गर्वदेखि पवित्रताको सुन्दरतामा तपाईसँग तपाईको जवानीको शीत छ। तपाईको जवानीको शीत छ भनिकन बताउँदछ। परमेश्वरको जवानीको शीत, यसले चाहिँ परमेश्वरको भरपूर जीवनलाई देखाउँदछ। परमेश्वरको सम्पूर्ण प्रकारको अबन्डेन्ट लाइफलाई आज देखाउँदछ। भन्नुको अर्थ चाहिँ परमेश्वरको जीवनलाई नै देखाउँछ भनिकन मैले तपाईँलाई यो पद देखाउन चाहेको हो। तपाईँ र मैले हेर्यौं, म तिम्रो निम्ति शीत बनिदिनेछु, तिमीले मेरो निम्ति लिल्ली फूल बनिदिनु पर्छ। तिमी मेरो निम्ति एउटा लिल्ली फूल झै तिमीले फुल्नु पर्छ र तिमी फुल्ने पनि छौ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। के तपाईँ र मैले परमेश्वरबाट यो कुरा प्राप्त नगरेको हो र? तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई प्राप्त गरिराखेका छौँ। तपाईँ र मैले आजको दिनसम्म परमेश्वरको कृपालाई तपाईँ र मैले प्राप्त गरिराखेका छौँ। परमेश्वरको जीवन तपाईँ र मैले प्राप्त गरेका छौँ। परमेश्वरको प्रेम तपाईँ र मैले प्राप्त गरेका छौँ। परमेश्वरको आशिषलाई तपाईँ र मैले प्राप्त गरेका छौँ। यी सबै कुरो तपाईँ र मलाई परमेश्वरले दिइरहनु भएको छ। यो शीत तपाईँ र मैले परमेश्वरबाट पाएका छौँ। यो ड्यू तपाईँ र मैले परमेश्वरबाट पाएका छौँ। त के
तपाईँ र म लिल्ली फुल बनिराखेका छौँ? कि तपाईँ र म लिल्ली फुल हौँ? यदि आजका दिनसम्म तपाईँ र मैले परमेश्वरबाट यो 5वटा कुरा प्राप्त गर्यौं र आजको दिनसम्म तपाईँ र म लिल्ली फुल जस्तो बन्न सकिराखेका छैनौं भने आज तपाईँ र मलाई धिक्कार छ। परमेश्वरले तपाईँ र मलाई हेरिकन मन दुखाइरहनु भएको छ। उहाँले तपाईँ र मलाई हेरिकन एक प्रकारले आज उहाँ अति दुखित हुनुहुन्छ, कारण यो मान्छेको निम्ति म सिद्ध बनिदिए, मैले सम्पूर्ण प्रकारले आशिष उनलाई दिए, तर यो मान्छेहरू कस्तो बैगुने, आजको दिनसम्म यिनीहरू लिल्ली फुल बन्न सकिराखेको छैन। अब म तपाईहरुको बीचमा लिल्ली फुल चाहिँ कस्तो खालको फुल हो भन्ने सम्बन्धमा म 3वटा कुरा तपाईहरुको बीचमा म बताउने छु। लिल्ली फुल चाहिँ कस्तो खालको फुल हो जसको सम्बन्धमा हामी हेर्नेछौँ र आज परमेश्वरले तपाईँ र मलाई लिल्ली फुल जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरो चाहिँ यो लिल्ली फुल चाहिँ कस्तो खालको फुल रहेछ भन्दा हुँदी चाहिँ यो लिल्ली फुलमा चाहिँ कुनै पनि हाँगा हुँदैन। तपाईले अवश्य पनि देख्नु भएको छ। यसैले मैले अस्ति चिप्ले किरा तपाईहरुलाई मैले देखाए तस्बिरमा। आज मैले यो लिल्ली फुल चाहिँ तपाईले देख्नु भएको छ भनिकन मैले तस्बिर ल्याइन। यसैले आज तपाईँ र मैले सबैले नै लिल्ली फुल देखेका छौं। यो लिल्ली फुल चाहिँ एउटा यस्तो खालको फुल हो, यसमा कुनै पनि प्रकारको हाँगाहरू हुँदैन। यसलाई चाहिँ वन स्टिक फ्लावर भनिकन आज भन्दछ, एक डन्ठे फुल भनिकन आज भन्दछ। र भन्नुको अर्थ चाहिँ यो एक डन्ठेले चाहिँ एक मनलाई देखाउँदछ। एक डन्ठे फुलले चाहिँ अथवा एक मनलाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ परमेश्वरले तपाईँ र मलाई लिल्ली फुल जस्तो भएको चाहना गर्नुहुन्छ। वन स्टिक फ्लावरले चाहिँ हाम्रो एक मनलाई देखाउँदछ। हामी एउटा एक मन भएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई 2वटा मन भएको परमेश्वरले चाहना गर्नुहुन्न, 3वटा मन भएको परमेश्वरले चाहना गर्नुहुन्न, 10वटा मन भएको चाहना गर्नुहुन्न। हामी जवानहरू जहाँकै छौं, हामी जुन देशमा पनि किन नबसौं, तपाईँ र म एक मन भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो लिल्ली फुल जस्तो जुन प्रकारले वन स्टिक फ्लावर एउटै सिरु सुडिलो गएको हुन्छ र उसले फुल उसले फुलिराखेको हुन्छ। कुनै हाँगा बिग्न छैन, कुनै विभाजन छैन, त्यस जग्गामा कुनै आज के कुरो छैन। आज उनीहरूमा एक छ। के तपाईँ र म आज एकतामा बसेका छौं? के तपाईँ र मेरोमा एक मन छ? महान परमेश्वरको दास पावलले बताउँदछ, पढिदिनुस् भाइ, फिलिपीको किताब 2:2 एउटै कुरा बोलेर, एउटै कुराको चिन्ता राखेर मेरो आनन्दलाई पूरा गरिदेऊ भनिकन आज भन्दछ। कृपया पढिदिनुस् भाइ। तिमीहरू एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्दलाई पूरा गरिदेऊ। प्रभुको दास पावलले कस्तो रिक्वेस्ट गरिराखेको छ फिलिपीमा भएका प्रभुका जनहरूमा, एउटै कुरा बोलेर, एउटै चिन्ता गरेर तिमीले मेरो आनन्दलाई पुरै गरिदेऊ। तिमीले एउटै कचौराबाट पिउँछौ, एउटै रोटीबाट तिमीले खान्छौ, त किन आजको दिनसम्म पनि तिमीहरू एक हुन सकिराखेको छैन? तिमीहरूमा किन एक मन छैन? तिमीहरूमा किन एकता भन्ने कुरा छैन? र जसले गर्दा हुँदी आज मेरो आनन्द पूरा हुन सकिराखेको छैन। आज तपाईँ र मैले परमेश्वरको आनन्दलाई पूरा गर्नुपर्छ। परमेश्वरलाई तपाईँ र मैले आनन्द दिनुपर्छ। यसको लागि चाहिँ तपाईँ र म एक मन हुनुपर्छ। परमेश्वरको वचन बाइबल मैले पढ्दै थिएँ। एउटा यस्तो खालको जग्गामा परमेश्वरले मलाई पुर्याउनु भयो। परमेश्वरको वचन बाइबलमा वृद्धा, आधा वैँसे अनि जवानहरू जब पनि एक मन भएको रहेछ, ठुलो विजय प्राप्त गरेको रहेछ। यसैले आज तपाईँ र म वृद्धा हौं, हामीहरू जवानहरू हामी छौं। हामी सबैजना एक मनको हुनुपर्छ, एउटै कुरोको चिन्ता राख्नुपर्छ, जसले गर्दा हुँदी चाहिँ यो आत्मिक जिन्दगीको युद्धमा तपाईँ र म विजय हुन सक्छौं। यो हामी परमेश्वरको वचन बाइबलमा प्रस्थानको किताब 17 अध्यायमा एउटा युद्ध छ, जुन युद्धमा चाहिँ वृद्धा जवान सबै मिलेर एक मन भएर लडेको खण्डमा ठुलो विजय प्राप्त गरेको कुरा हामी पाउँछौं। 17 अध्यायको 8देखि 11 पद पढ्नुस् त भाइ दया गरिकन। तब अमालेक आयो र रपिदिममा इजरायलसित लडाई गर्यो। मोसाले जवान यहोशुलाई भने वृद्ध मान्छेले हाम्रो निम्ति मानिस चुन त अब केटा
गएर अमालेकीसँग लडाई गर। भोलिमा परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। अनि यहोशुले र मोसाले तिनलाई भनेझै गरे लडाई गरे। 11 पदलाई पढ्नु सिधै। अनि यस्तो भयो मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलले जित्थ्यो। तर उनले आफ्नो हात हजुर तल झार्दा अमालेकले जित्थ्यो। 12 पद। तर मूसाका हातहरू गलेर फतक्क भए। अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मनी राखिदिए। अनि उनी त्यसमाथि बसे। अनि हारुन र हुरले उनका हातहरू उचाली राखिदिए। हेर्नुहोस् त, यो कस्तो सुन्दर उदाहरण छ। यस जग्गामा एउटा जवान मान्छेलाई युद्धमा पठाएको छ यहोशुलाई। अनि मूसाले भन्छ, हेर अमालेकीहरू हाम्रोमा युद्ध गर्नु आयो, यिनीहरूलाई हामीले खतम पार्नुपर्छ साथीभाइ। मेरो जवान छोरा, तिमी जाऊ युद्ध लडा, म माथि टाकुरामा जानेछु। वृद्ध बाउले प्रार्थना गरिराखेको छ, जवान युद्ध गरिराखेको छ। ठिकठिकैको वयसको मान्छेले चाहिँ प्रभुको दास मूसाको हातलाई थामेको कुरा आज हामी देख्छौँ। एउटाले अर्कोको हात थामेको छ, अर्कोले एउटाको हात थामेको छ, जसले गर्दा हुँदी चाहिँ यसको प्रतिफलमा आज यिनीहरूले चाहिँ अमालेकीमाथि विजय प्राप्त गरेको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र मेरो बीचमा पनि यो अमालेकीको स्वभाव भएका मान्छेहरू अत्यन्तै बेसी भएको छ। हाम्रो बीचमा, हाम्रो मण्डलीमा परमेश्वरको चाहना छ तपाईँ र मैले पनि यो अमालेकीलाई जितेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो अमालेकीलाई प्रशस्त तपाईँ र मैले प्रयस्त एकदमै उसलाई निमिठन्नै पारेको परमेश्वरले चाहना गर्नुहुन्छ। तर हाम्रो मण्डलीभित्र यो अमालेकीहरू रहेको छ, जसमाथि तपाईँ र म विजय प्राप्त गर्नका लागि चाहिँ तपाईँ र म एक मन हुनुपर्छ। हाम्रा जवानहरू वृद्धहरूप्रति एक मन हुनुपर्छ, वृद्धहरू पनि जवानहरूप्रति एक मन भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो अमालेकीको नामको अर्थ रहेछ जिब्रोले पानी चाट्ने रहेछ पहिलो कुरो चाहिँ। दोस्रो चाहिँ अमालेकीको नामको अर्थ रहेछ भुल बुझाबुझ, मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा रहेछ। के आज यी दिनहरूमा मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा छैन र? भुल बुझाबुझ भन्ने कुरा छैन र? यो मिसअन्डरस्ट्यान्डिङ रूपी यो सम्पूर्ण प्रकारको यो अमालेकीहरूले गर्दा हुँदी यस्तो प्रकारको कुराहरू आएको छ यी दिनहरूमा। एकले एकअर्कासँग छाती मिलाउन सकिराखेको छैन, एकले एकअर्काको नजिक जान सकिराखेको छैन, ठुलो कुरा केही पनि छैन। सानो भुल बुझाबुझले गर्दा हुँदी कति ठुलो हानि आएको छ, कति ठुलो नोक्सानी आएको छ। र आज परमेश्वरले भन्नुहुन्छ तिमीहरू अमालेकीमाथि विजय भएको म चाहन्छु। र यदि तिमीहरूको जिन्दगीमा यो मिसअन्डरस्ट्यान्डिङ रूपी भुल बुझाबुझ रूपी अमालेकीमाथि विजयलाई प्राप्त गर्नु हो भने चाहिँ तिमीहरू एक मन हुनुपर्छ, एक मन हुनुपर्छ, एक मन हुनुपर्छ भनिकन आज भन्दछ। के तपाईँ र ममा परमेश्वरको चाहना छ म तिम्रो निम्ति लिली फुल, म तिम्रो निम्ति शीत बनिदिए? के तिमी मेरो निम्ति साँच्चै लिली फुल बनिदेऊ? के तिमीहरू साँच्चै एक मन छौ? तिमीहरूमा एक मन म देख्दिनँ भनिकन आज बताइराखेको छ। यसैले आज तपाईँ र मैले निर्णय गर्नुपर्छ यो रात्रि पख यो प्रकारको वचन परमेश्वरले तपाईँ र मलाई लगातार दिइरहनु भएको छ कि तिमीहरू अबको उपरान्त परमेश्वरको आगमनको निम्ति तयार हुने समय हो, परमेश्वरको निम्ति तयार हुने समय हो। आजको दिनसम्म पनि चुपचाप बसिरहने समय होइन, आजको दिनसम्म पनि भुल बुझाबुझमा बसिरहने समय होइन। सबैजना मिलिकन एक मन भइकन एकतामा आइकन यो मिसअन्डरस्ट्यान्डिङ रूपी यो अमालेकीमाथि विजय प्राप्त तपाईँ र मैले गर्नुपर्छ। पहिलो लिली फुलले चाहिँ हाम्रो एक मनलाई देखाउँदछ। कारण यो लिली फुलमा के हुँदैन? हामीले हेर्यौं यस लिली फुलमा कुनै हाँगा हुँदैन। 3वटा कुरा मात्रै बताउने छु म लिली फुलको सम्बन्धमा। पहिलो कुरा हामीले हेर्यौं, अब 2टा कुरो मात्रै रहेको छ। दोस्रो, यो लिली फुल चाहिँ कस्तो खालको फुल रहेछ भन्दा हुँदी चाहिँ यो एउटा यस्तो खालको फुल रहेछ, यसले चाहिँ माटोमा गहिरो भन्दा पनि गहिरो जरा गाड्दो रहेछ। मैले चाहिँ यो लिली फुललाई आँखाइले देखेको खण्डमा त्यसको जरालाई पनि मैले कोटाएर हेरेको हुँ र म प्रमाणसित तपाईहरुलाई भन्न सक्छु। यो लिली फुल एउटा यस्तो खालको फुल हो, यसले चाहिँ जरा गहिरो प्रकारले गाडेको हुन्छ, जसले गर्दा हुँदी त्यो लिली फुलमा आएको सम्पूर्ण प्रकारको आँधी किन नहोस्, बेडी किन नहोस्, परिस्थिति किन नहोस्, जस्तै प्रकारको स्थितिमा पनि यो लिली फुल चाहिँ स्ट्यान्ड हुन सक्दो रहेछ। हतपत यो लिली फुल लड्दैन, हतपत यो लिली फुल झर्दैन। किन भन्दा हुँदी उसले चाहिँ आफ्नो जरा गहिरो प्रकारले तलासम्म उसले गाडेको हुन्छ। यदि यो जरालाई कसैले प्रशंसा गर्दैन,
यद्यपि यो जरालाई कसैले देख्दैन, यद्यपि यो अनदेखी जरा भए तापनि, कसैले नदेख्न सक्ने भए तापनि, तर यसले भयानक प्रकारले आफ्नो गहिरो जरा गालेको खण्डमा उसको जीवनमा आएको परिस्थिति, उसको जीवनमा आएको दुःख, उसको जीवनमा आएको बदनामीमा पनि ऊ सदैव स्ट्यान्ड हुनु सक्दो रहेछ। परमेश्वरको यही चाहना छ। तपाईँ र मैले पनि आफ्नो जिन्दगीको जरा, तपाईँ र मैले पनि आफ्नो जरा गहिरो प्रकारले तपाईँ र मैले जरा गारेको परमेश्वरले चाहना गर्नुहुन्छ। त कुन जग्गामा तपाईँ र मैले जरा गारेको परमेश्वरले चाहना गर्नुहुन्छ? जसरी यस लिली फुलले गहिरो जरा गार्छ, त्यही प्रकारले तपाईँ र मैले इफिसीको किताब 3 अध्यायको 17 पद अनुसार तपाईँ र मैले प्रेममा जरा गार्नुपर्छ भनिकन आज भन्दछ। प्रेममा जरा गार्नुपर्छ। कृपया पढिदिनुहोस् भाइ। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएर राखिदिनुहोस् त। हेर्नुहोस् कस्तो दामी कुरा छ। तपाईँ र मैले पनि गहिरो जरा गार्नुपर्छ लिली फुलले जस्तै। तपाईँ र मैले चाहिँ प्रेममा जरा गार्नुपर्छ। तपाईँ र मैले बिटरनेस, तितोपनमा तपाईँ र मैले जरा गार्नु हुँदैन। डाहामा तपाईँ र मैले जरा गार्नु हुँदैन। आरिसमा तपाईँ र मैले जरा गार्नु हुँदैन। तपाईँ र मैले जरा चाहिँ प्रेममा गार्नुपर्छ। त तपाईँ र मैले प्रभुलाई पाएको कयौं साल बितिसक्यो। साँच्चै तपाईँ र मैले यो प्रेममा जरा तपाईँ र मैले गारेका छौं। परमेश्वरको वचन बाइबल अनुसार जो मान्छेले आफ्नो जिन्दगीमा चाहिँ प्रेममा जरा गारेको हुन्छ उसमा चाहिँ चारवटा कुरा देखिन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। जुन मान्छेले प्रेममा जरा गारिएको छ उसको 4 प्रकारको स्वभाव हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौं। सबैभन्दा पहिलो, जो मान्छेले प्रेममा जरा गारेको छ उसको जीवनमाबाट देखिने पहिलो कुरा चाहिँ, पहिलो चरित्र चाहिँ प्रभुको वचनमा बताउँदछ, उसले अरूको पापलाई ढाक्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँछौं। कृपया पढिदिनुहोस् त भाइ, हितोपदेशको किताब 10 अध्यायको 12 पदलाई। हितोपदेशको किताब 10 अध्यायको 12 पदलाई पढिदिनुहोस् दया गरिकन। घृणाले झगडा मचाउँछ तर प्रेमले सबै पापहरू ढाकिदिन्छ। अरूको पापलाई पनि ढाकिदिन्छ। जसरी प्रभु यीशु ख्रीष्टको प्रेमले तपाईँ र मेरो कालो मुस्लो जस्तो पापलाई ढाकिदिए, सम्पूर्ण प्रकारले कभर अप गरिदिए र सबै प्रकारको दण्ड उहाँले भोग्नुभयो, सबै प्रकारको कोर्रा उहाँले खानुभयो र आज भन्नुहुन्छ तिमीलाई अशुद्ध पार्ने, तिम्रो जुन पनि प्रकारले तिमीलाई गर्ने पापहरू चाहिँ तिमीबाट हटेको छ भनिकन आज बताउँदछ। एउटा देशमा म भएको घटना तपाईँलाई बताउने छु। एउटा देशमा एउटा राजा रहेछ र त्यो राजाले एउटा ठुलो उर्दी निकालेछ। त्यो उर्दी चाहिँ के छ भन्दा हुँदी चाहिँ, मेरो देशमा कसैले पनि चोर्नु पाउँदैन। यदि कसैले चोरे भने उसलाई 39 कोर्रा ढारमा हिकाइन्छ भनिकन राजाले उर्दी निकाल्दा रहेछ। राजाले एउटा कानुन बनाउँछ अनि यो कानुन बनाइसके पश्चात चाहिँ सबैजना खुसी छ। त्यो देशमा कसैले चोर चकार भन्ने कुरा त्यस जग्गामा कहीँ पनि छैन। एक दिन अचानक एकजना वृद्ध आमालाई मान्छेले पक्रेर लिएर आउँछ राजा कहाँ। राजा एकदमै सिंहासनमा बसिराखेको हुन्छ। टाढोबाट एकजना वृद्ध आमालाई पक्रेर राजा कहाँ ल्याउँदै गर्छ। जब पनि उनी नजिक आइपुग्छ अन्त उसले एकजना स्त्रीलाई देख्छ, एकजना बोजूलाई उसले देख्छ, एकजना आमालाई देख्छ र भन्छ, महाराजा तपाईले एउटा कानुन बनाउनु भएको होइन र? यो देशमा यदि कसैले चोरे भने तपाईले उहाँलाई 39 कोर्रा हान्छु भनिकन तपाईले भन्नुभएको होइन? हेर्नुहोस्, यो स्त्रीले यो दोकानमा चिनी चोर्दै गरेको मैले भेटे हो, जसले गर्दा हुँदी हामीले तपाईँ कहाँ ल्याएको यसको निम्ति। जब पनि उसले हेर्छ राजा माथिदेखि तल झर्छ। त्यो चोर्ने स्त्री, त्यो चोर्ने वृद्ध आमा चाहिँ अरू कोही नभएर त्यो राजाको आफ्नै आमा पो हुँदो रहेछ। आफ्नै आमा हुँदो रहेछ। उसको चिउडो काम छ। उसले थाहा भयो, सबै मान्छेले थाहा भयो यो त आमा, राजाको आफ्नै आमा रहेछ। अलिकति मगज अलिकति बिग्रेको खण्डमा उसले चोरी गरेको रहेछ। अब यो राजाले के गर्छ होला? त्यति बेला भन्छ यो आमालाई लगेर त्यो खाँबोमा गाडी बाँधिदेऊ भनिकन आज बताउँदछ। यो खाँबोमा बाँधिदेऊ भनिकन बताउँदछ र आमालाई सम्पूर्ण प्रकारले बाँधिदिन्छ। त्यसपछि त्यो राजाले आफ्नो वस्त्र सबै खोल्छ र आफ्नो सबै वस्त्र खोलिकन आज त्यो पोस्टमा गएर उसले च्याप्पै पक्रिन्छ
त्यो पोसलाई पक्रिन्छ र उसलाई आमालाई उसले भित्र ढाक्छ अनि भन्छ अब 39 कोर्रा हाना भनिकन बताउँदछ। छक्कै पर्छ, यो के खालको यो के गरिराखेको छ, बुझ्न सकिराखेको छैन। राजालाई मानिसहरूले 39 कोर्रा हानिसके पश्चात ऊ रक्तमय हुन्छ, उसको शरीरबाट भलभली रगतहरू बगेको हुन्छ अनि भन्छ आमा मैले तपाईँलाई ढाकिदिए, मैले तपाईँको सबै पापको लागि मैले सजाय भोगिदिए, मैले तपाईँको पापहरू मैले ढाकिदिएको छु, अबदेखि उसो यो चोरी काम नगर्नुला, अबदेखि उसो तिमीले यो पाप नगर्नु भनिकन आज बताउँदछ। हाम्रो परमेश्वरले तपाईँ र मैले गरेको पापको खातिर परमेश्वरले तपाईँ र मलाई अङ्गालोमा राखिकन सम्पूर्ण प्रकारले पापलाई परमेश्वरले ढाकिकन परमेश्वरले 39 कोर्रा के परमेश्वरले तपाईँ र मेरो निम्ति सर्वस्व शरीर परमेश्वरले दिनुभयो। त के आज तपाईँ र मैले यो प्रेममा तपाईँ र मैले बलिदान दिएका छौँ कि यो प्रेम तपाईँ र ममा छ? यदि जसकोमा प्रेम हुन्छ उसकोमा देख्ने पहिलो चरित्र चाहिँ उसले अरूको पापलाई ढाकिराखेको हुन्छ भन्छ। दोस्रो, जसकोमा प्रेम हुन्छ अरे, जसकोमा प्रेममा जसले प्रेममा जरा गारेको छ, दोस्रो कुरो उसको जीवनद्वारा देखिने दोस्रो चरित्र चाहिँ के अरे भन्दाहुँदी उसले आफूले आफूलाई बिर्सिएको हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा उदाहरणसित लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। यो कुरो चाहिँ हामी कहाँ पाउँछौँ अरे भन्दाहुँदी परमेश्वरको वचन यूहन्नाको किताब 12 अध्यायको 3 पदमा लेखिएको छ। एउटा घर छ, त्यस जग्गामा प्रभु यीशु ख्रीष्ट आउनु भएको छ र एकजना स्त्री छ जसले चाहिँ आफ्नो जीवनमा लुकाएर राखेको बुढुल्कोमा चाहिँ जुन चाहिँ परफ्युम थियो त्यसलाई पिता प्रभु यीशु ख्रीष्टको खुट्टामा फुटाइदिएको र घर सुगन्धले भरिएको नक्सालाई वास्तव त्यस जग्गामा हामी देख्छौँ। पढिदिनुहोस् भाइ। तब मरियमले एक मन्ना साह्रै किम्ती जटामसीको सुगन्धित तेल लिएर येशूको पाउमा घसिदिए र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो। यस जग्गामा हामी देख्छौँ यस्तो प्रकारको प्रेम छ परमेश्वर प्रति, यस्तो प्रकारको माया छ परमेश्वर प्रति जसले गर्दा हुँदी यो जग्गामा मरियम है जसले चाहिँ आफूलाई पनि बिर्सेको कुरा हामी देख्छौँ कि दिनमा यहुदीको नियम अनुसार चाहिँ विशेष गरिकन यहुदी स्त्रीहरूले चाहिँ के गर्नु पर्थ्यो रहेछ भन्दा हुँदी आफ्नै पैसाले किनिकन आफै पसिना बगाइकन दुःख गरिकन चाहिँ परफ्युम किन्नु पर्थ्यो रहेछ। अलिअलि किन्दै एकदमै खुत्रीकोमा हाल्दै, अलिअलि किन्दै उसले बुढुल्कोमा हाल्दै, अलिअलि किन्दै बुढुल्कोमा हाल्दै गर्नु पर्थ्यो रहेछ। जब पनि उसको विवाहको दिन आउँछ, विवाहको दिनमा चाहिँ उसले त्यो बुढुल्को लिएर चाहिँ उसले आफ्नो हस्बेन्डको चाहिँ खुट्टामा फुटाउनु पर्थ्यो रहेछ र खुट्टामा फुटाइकन चाहिँ उसले आफ्नो हस्बेन्डको पाउलाई चुम्बन गर्दै केशले पुछिदिनु पर्ने रहेछ। यो चाहिँ प्रथा रहेछ र यो दिनको लागि उसले यो प्रकारको परिश्रम गर्ने, यो दिनको लागि चाहिँ उसले यति धेरै आज दुःख गर्थ्यो रहेछ र उसले आफ्नो जिन्दगीमा सम्पूर्ण प्रकारको बलिदान दिएर उसले जम्मा गरेको यस जग्गामा जुन पनि प्रकारको सुगन्धित अत्र छ, सुगन्धित कुरो छ, उसले चाहिँ प्रभु यीशु ख्रीष्टको खुट्टामा उसले फुटाइदिएको हामी देख्छौँ। उसले विवाहको चिन्ता गरेको छैन यस जग्गामा, उसले आफ्नो भविष्यको चिन्ता उसले गरेको छैन, मैले विवाहमा गरिकन यो संसारमा मैले सुन्दर घर सजाउनु पर्छ, उसले चिन्ता गरेको छैन। उसले प्रभु यीशु ख्रीष्ट तपाईँ नै मेरो बहुमूल्य हो, उसले आफ्नो भविष्यलाई बिर्सेको हामी देख्छौँ। उसले सम्पूर्ण प्रकारको कुरालाई बिर्सेर परमेश्वरको अघि बुढुल्को चाहिँ खुट्टामा उसले फुटाइदिएको कुरा आज हामी देख्छौँ। के तपाईँ र ममा यो प्रेम देखिरहनु भएको छ? साँच्चै के तपाईँ र मैले परमेश्वरलाई यो प्रेम तपाईँ र मैले गरिराखेका छौँ? यदि तपाईँ र मैले साँच्चै प्रेममा जरा गारेका छौँ भने तपाईँ र मैले आफूलाई बिर्सिकन आफ्नो जिन्दगी प्रभुलाई दिनका निम्ति पनि तपाईँ र म कति पनि पछि तपाईँ र म हट्दैनौँ। यसैले आज तपाईँ र मैले पनि बुढुल्को फुटाउनु पर्छ, तपाईँ र मैले बलिदान दिनुपर्छ। यदि यो भित्र लुकाएर राखिएको थियो, जब बन्द गरेर राखिएको थियो, जब पनि यो बुढुल्को प्रभुको पाउमा फुटाइए घर नै सुगन्धले भरिदिएको कुरा आज हामी देख्छौँ। यो कस्तो कुरा छ? उसले आफ्नो भविष्य सब कुरोलाई बिर्सेको कुरा आज हामी देख्छौँ। यो चाहिँ दोस्रो। तेस्रो कुरो चाहिँ जो मान्छेले प्रेममा जरा गारिएको हुन्छ उसको जीवनद्वारा देखिने तेस्रो कुरा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबलमा चाहिँ हामी के देख्छौँ भन्दा हुँदी चाहिँ ऊ चाहिँ
अरूको लागि दास हुन्छ भनिकन आज भन्दछ। गलातीको किताब 5 अध्यायको 13 पदमा हामी देख्छौँ। हामी पढ्दैनौँ अनि यो लामो भएर गएको खण्डमा परमेश्वरको वचनमा हामी देख्छौँ प्रभुको दासहरू चाहिँ अरूको लागि चाहिँ दास बनिदिएको कुरा आज हामी देख्छौँ। अरूको लागि कमारो बनिदिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। तपाईँ र मैले प्रेममा जरा गारेका छौँ भने अरूको लागि तपाईँ र म दास बनिदिन्छौँ। अरूको लागि तपाईँ र म जे पनि गर्न तयार हुन्छौँ। तपाईँ र म कुनै पनि कुरोमा के हुँदैनौँ, सम्झौता तपाईँ र मैले कहिले पनि तपाईँ र मैले गर्दैनौँ। र चौथो कुरा, जो मान्छेले प्रेममा जरा गारेको हुन्छ, जो मान्छेले प्रेममा जरा गारेको हुन्छ उसको जीवनद्वारा देखिने फोर्थ कुरा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ जस्तै प्रकारको परिस्थिति आए तापनि, दुःख आए तापनि, कोरोना भाइरस आए तापनि, कोरोना भाइरस 666 जस्तै प्रकारको कुराहरू आए तापनि तपाईँ र म प्रभुदेखि कहिले पनि हट्दैनौँ भनिकन बताउँदछ। यो चाहिँ पढिदिउँ। रोमीको किताब 8 अध्यायको 35 पद पढिदिनुहोस् भाइ पहिला, अनि 38 लाई पनि तपाईँले पढिदिनुहोस्। रोमीको किताब 8 अध्यायको 35 अनि तपाईँले 35 अनि 38 लाई पढिदिनुहोस्। हजुर। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला के सङ्कष्टले, क्लेशले, सतावटले, अनिकालले, नाङ्गो अवस्थाले, खतराले, तरवारले, कुनै पनि कुरोले हामीलाई ख्रीष्टको प्रेमबाट अलग पार्न सक्दैन। तपाईँ र मेरो जिन्दगीमा यदि साँच्चै यो प्रेममा तपाईँ र मैले जरा गारेका छौँ भने जस्तै प्रकारको परिस्थितिले पनि तपाईँ र मलाई प्रभुको प्रेमबाट तपाईँ र मलाई अलग पार्न सक्दैन। लिली फुलको हेरिराखेका छौँ। लिली फुल एउटा यस्तो खालको फुल हो जसले चाहिँ गहिरो जरा गारेको हुन्छ जमिनमा। सही प्रकारले तपाईँ र म लिली फुल भएको परमेश्वरले चाहना गर्नुहुन्छ र तपाईँ र म पनि प्रेममा तपाईँ र मैले पहिला जरा गार्नुपर्छ, पहिलो कुरो। दोस्रो चाहिँ तपाईँ र मैले एउटा ठाउँमा जरा गार्नुपर्छ अरे। दोस्रो चाहिँ कहाँ जरा गार्नुपर्छ अरे भन्दा हुँदी म पद पढाउने छुइनँ। भजनको किताब 92 अध्यायको 13 पदमा लेखिएको छ, परमेश्वरको घरमा तपाईँ र मैले जरा गार्नुपर्छ भनिकन। तपाईँ र मैले परमेश्वरको घरमा तपाईँ र मैले जरा गार्नुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। के तपाईँ र मैले परमेश्वरको घरमा तपाईँ र मैले जरा गारेका छौँ? तपाईँ र मैले अभिलाषामा त तपाईँ र मैले जरा गारिराखेका छैनौँ? तपाईँ र मैले मोज मजामा तपाईँ र मैले जरा गारेका छैनौँ? परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ, जुन मान्छेले परमेश्वरको घरमा जरा गारेको छ उसको जीवनद्वारा फेरि 3वटा कुरा देखिन्छ भनिकन बताउँदछ। पहिलो कुरा, जुन मान्छेले परमेश्वरको घरमा जरा गारिएको हुन्छ पहिलो उसको जीवनबाट देखिने कुरा चाहिँ के रहेछ अरे भन्दा हुँदी चाहिँ उसको हृदयमा परमेश्वरको घर प्रतिको प्रेम देखिन्छ भनिकन बताउँदछ। यो कुरा हामी दानियलको किताब 6 अध्यायको 10 पदमा हामी पाउँछौँ। उनको सम्बन्धमा, दानियलको सम्बन्धमा त्यस जग्गामा लेखिएको छ कि उनले चाहिँ परमेश्वरको घरमा जरा गारिएको रहेछ। उसको जिन्दगीमा दुःख आयो, परिस्थिति आयो, जवान उमेरमा उसले आफ्नो देशलाई छोडिकन आज बाबेलको बन्धनमा उनी जान पर्यो। तर उसले परमेश्वरको घरमा उसले अनदेखि जरा गारेकोले बाबेलको बन्धनमा उनी बसे तापनि उसले एउटा खिड्की बनाएको रहेछ। त्यो खिड्की चाहिँ जेरुसलेम तर्फ खिड्की बनाएको रहेछ र उसले जेरुसलेमलाई हेरिबस्छ, प्रभुको घरलाई उसले हेरिबस्छ। तपाईँ र म देश विदेशमा किन नहोस्, तपाईँ र म क्वारेन्टाइनमा किन नहौँ, तपाईँ र म लकडाउनमा किन नहोस्, के तपाईँ र मैले परमेश्वरको घरलाई हेरिराखेका छौँ? परमेश्वरको घरलाई तपाईँ र मैले नेत्र गरिराखेका छौँ? परमेश्वरको घरप्रति खिड्की तपाईँ र मैले बनाएर प्रार्थना गरिराखेका छौँ? यदि खिड्की बनाउन नसक्ला तर प्रेम तपाईँ र मैले गरेका छौँ। प्रभुको घरमा तपाईँ र मैले जरा गार्नुपर्छ पहिलो। दोस्रो, हामीले भन्न सक्छौँ जो मान्छेले परमेश्वरको घरमा जरा गारेको हुन्छ नि त्यो मान्छेको जीवनबाट देखिने दोस्रो कुरा चाहिँ ऊ चाहिँ परमेश्वरको घरको आवश्यकतालाई पूरा गर्छ भनिकन आज बताउँदछ। कन्टिन्यू ऊ प्रभुको घरमा जान्छ र उसले परमेश्वरको घरमा गइकन उसले चाहिँ परमेश्वरको घरको आवश्यकता पूरा गर्छ। यो कुरा हामी पहिलो सामुएलको किताब 1 अध्यायको 7, 9, 10 पदमा आज हामी पाउँदछौँ। यस जग्गामा एउटा हन्ना भन्ने आमा छ, ऊ लगातार परमेश्वरको घरमा उनी जान्छन् अनि उनले परमेश्वरको घरमा जरा गारेको छ। प्रभुको घरमा जाँदा जाँदै अचानक प्रभुको घरमा एउटा छोराको आवश्यकता देख्दछ र भन्छ, प्रभु मलाई भन्दा पनि तपाईँको घरलाई एउटा छोराको आवश्यकता रहेछ, मलाई होइन, अब म दिनेछु मेरो छोरा तपाईँलाई, तपाईँले मलाई छोरा दिनुहोस् भनिकन आज बताउँदछ। जसले प्रभुको घरमा जरा गारेको हुन्छ परमेश्वरको घरको हरेक अवस्थालाई उसले हेरिराखेको हुन्छ, परमेश्वरको घरको घटीलाई उसले हेरिराखेको हुन्छ र हरेक घटी कमी उसले आफै पूरा गर्न खोज्छ।
के परमेश्वर घरलाई तपाईँ र मैले साँच्चै प्रेम गरेका छौँ? परमेश्वर घरको आवश्यकतालाई तपाईँलाई मैले हेरेका छौँ? आज परमेश्वर घरमा सेवा गर्ने छोराको आवश्यकता छ, सेवा गर्ने छोरीको आवश्यकता छ, यो तपाईँ र मैले पुरा गर्नुपर्छ। परमेश्वर घरमा तपाईँ र मैले जरा गाड्नुपर्छ। जरा गाडेको मान्छेमा चाहिँ परमेश्वर घरको आवश्यकतालाई पुरा गरिदिन्छ। तेस्रो कुरा, जुन मान्छेले परमेश्वरको घरलाई प्रेम गर्छ अथवा जो मान्छेले परमेश्वरको घरमा जरा गाडेको छ उसले के गर्छ अरे भन्दाखेरि उसको जीवनद्वारा देखिने तेस्रो कुरा चाहिँ उसले परमेश्वरको लागि, परमेश्वर घरको लागि हात खोल्छ भनिकन आज भन्दछ। मलाकी किताब 3 अध्यायको 10 पद अनुसार परमेश्वर घरमा उसले दशंश हाल्छ, उसले भेटिहाल्छ भनिकन आज भन्दछ। अब हामी यो कुरालाई हामी हेर्दैनौँ। अब अन्तिम कुरा अनि यो कुरा अलिकति हामीले समय दिएर सुन्नुपर्ने हुन्छ। यसैलाई कृपया तपाईँले ध्यान दिनुहोला। लिली फुलको दोस्रो चरित्र हामी बन्न सक्छौँ, अथवा लिली फुल चाहिँ दोस्रो चाहिँ कस्तो खालको फुल हुँदो रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार यो लिली फुल चाहिँ एउटा यस्तो खालको फुल रहेछ। यो चाहिँ सदैव घामपट्टि ढल्किराखेको हुँदो रहेछ, सदैव ऊ घामपट्टि चाहिँ झुकिएको हुँदो रहेछ। परमेश्वरको चाहना यो छ नि त तपाईँ र ममा, म शीत बनिदिनेछु, तिमी लिली फुल बन्नुपर्छ। लिली फुल जो सदैव परमेश्वरतर्फ झुकिरहन्छ। यो लिली फुललाई तपाईँ र मैले टिपेर ल्याउनुहोस् र एउटा तपाईँ र मैले घरमा राखौँ, अनि कालो न कालो अन्धकार जस्तो छ त्यो घर, तर एउटा सानो तपाईँ र मैले छेदा पार्यो भने त्यो छेदाबाट अलिकति पनि घामको किरण यदि त्यो घरको कुनै पुवालबाट यदि छिर्यो भने चाहिँ लिली फुल चाहिँ के हुँदो रहेछ, त्यो घामपट्टि नै ऊ सदैव ढल्किराखेको हुँदो रहेछ। सानो किन नपाओस् घामको किरण, त्यो लिली फुल चाहिँ घामपट्टि चाहिँ ऊ ढल्किएको हुँदो रहेछ। परमेश्वरका चाहना त्यही छ तपाईँ र मेरो जीवनमा। चारैतिर अन्धकारले तपाईँ र मलाई घेरिराखेको छ, चारैतिर परिस्थितिले तपाईँ र मलाई घेरिराखेको छ। जस्तै स्थितिमा पनि तपाईँ र म लिली फुल जस्तै परमेश्वर कहाँ तपाईँ र म झुकेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र म सदैव परमेश्वरतर्फ झुकेको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र मेरो झुकाउ परमेश्वरप्रति छ? तपाईँ र म परमेश्वरतर्फ तपाईँ र म झुकेका छौँ। परमेश्वरको वचन बाइबल अनुसार मलाकी किताब 4 अध्यायको 2 पद अनुसार चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ धार्मिकताको किरण हुनुहुन्छ। उहाँ धार्मिकताको किरण उहाँ हुनुहुन्छ। त के तपाईँ र म यो धार्मिकताको किरण रूपी परमेश्वर कहाँ तपाईँ र म झुकेका छौँ? तपाईँ र मेरो झुकाउ छ कि तपाईँ र म संसारतर्फ झुकिराखेका छैनौँ? तपाईँ र म सम्पूर्ण प्रकारले पैसातर्फ तपाईँ र म झुकिराखेका छैनौँ? अभिलाषातर्फ तपाईँ र म झुकिराखेका छैनौँ? सम्पूर्ण प्रकारले ड्रग्सतर्फ तपाईँ र म झुकिराखेका छैनौँ? यदि यस्तो प्रकारले तपाईँ र म झुकिराखेका छौँ भने तपाईँ र मैले गलत काम गरिराखेका छौँ। तपाईँ र म लिली फुल हुन सकिराखेका छैनौँ। परमेश्वर शीत बनिदिनु भयो, परमेश्वरले आशिष दिनुभएको छ, परमेश्वरले प्रेम दिनुभएको छ, परमेश्वरले कृपा दिनुभएको छ, परमेश्वरले प्रशस्त आफ्नो उपस्थिति दिइसक्नु भएको छ। तर तपाईँ र म खै लिली फुल बनेको, खै तपाईँ र म प्रभुमा झुकेको? झुक्ने सम्बन्धमा मैले परमेश्वरको वचन बाइबललाई मैले पढ्दै थिएँ। तीहरू मध्येमा 4 जना लिडर्सलाई मैले भेटेँ, 4 जना प्रभुको दासहरूलाई मैले भेटेँ, 4 जना बाउलाई मैले भेटेँ जसले आफ्नो जिन्दगीमा प्रभुमा झुकिरहनु पर्नेमा, प्रभुमा ऊ ढल्किरहनु पर्नेमा, नराम्रो कुरातर्फ ढल्किएको खण्डमा, तितो कुरातर्फ उनी ढल्किएको खण्डमा जिन्दगीमा ठुल्ठुलो उसले दाम चुकाउनु परेको कुरा आज हामी देख्छौँ। त्यो 4 जना बाउ, त्यो 4 जना लिडर, ती 4 जना परमेश्वरका मान्छेहरूको सम्बन्धमा हामी हेरिकन आजको वचनलाई हामी राख्नेछौँ। यो सेवा युथको लागि मात्र नभएर हामी सबैको लागि हो। बुबा आमा तपाईँहरू जहाँबाट पनि हेरिरहनु भएको छ, फेसबुकद्वारा तपाईँहरू सुनिरहनु भएको छ, यो जुमद्वारा तपाईँहरूले सुनिरहनु भएको छ, आज तपाईँ र मैले आज एउटा निर्णय गर्नुपर्छ। तपाईँ र मेरो झुकाउ चाहिँ कहाँ छ? तपाईँ र म लिली फुल जस्तो घामतर्फ, प्रभु यीशु ख्रीष्टतर्फ तपाईँ र म झुकिराखेका छ? कतै त्यो 4 जना बाउलाई अब हामी हेर्नेछौँ, 4 जना परमेश्वरको दासलाई हामी हेरौँ जसले चाहिँ परमेश्वरमा झुकिरहनु पर्नेमा एउटा नमिठो तितो कुरा, एउटा विचित्र कुरा तर्फ उनी झुकेको खण्डमा जिन्दगीभरि उनी रुनु परेको आवश्यकतालाई तपाईँ र मैले देख्दछौँ। सबैभन्दा पहिलो मान्छेको नाम, पहिलो बुबाको नाम चाहिँ को रहेछ भन्दा हुँदी अब्राहम भन्ने प्रभुको दास, जसलाई विश्वासको पिता भनिकन हामी चिन्छौँ। तर यस्तो खालको समय आयो, उनी बसेको ठाउँमा भयानक डरलाग्दो अनिकाल आएकोले
उनले चाहिँ के गरे अरे भन्दा हुँदी चाहिँ उत्पत्तिको किताब 12 अध्यायको 10 पद अनुसार चाहिँ मिस्रतिर झुक्यो भनिकन लेखिएको छ। कृपया पढिदिनुस् भाइ। अनि त्यस देशमा अनिकाल पर्यो अनि अब्राम त्यहाँ बसोबास गर्न भने तर मिस्र देशमा गए। हेर्नुहोस् त, अरू मान्छे गयो भनेर लेखेको छैन, अरू मान्छे मिस्र देशमा हिँड्यो भनिकन लेखिएको छैन। तर प्रभुको दास अब्राहम, जसलाई परमेश्वरले साथ दिइराखेका थिए, परमेश्वरले पानी दिइराखेका थिए, परमेश्वरले भोजन खिलाइराखेका थिए, तर जिन्दगीको परिस्थिति अलिकति दुःख, अभाव, घटी, कमी, अनिकाल आयो भन्दैमा उसले एउटा तितो निर्णय गरेको छ, नमिठो निर्णय उसले गरेको छ। ऊ प्रभुमा झुकिरहनु पर्नेमा मिस्रतर्फ आज उनी झुकेको हामी देख्छौँ। संसारतर्फ उनी झुकेको कुरा आज हामी देख्छौँ। के कारण चाहिँ उनी झुके? एउटा कारण हामी देख्छौँ, त्यो कारण चाहिँ हो अविश्वासले गर्दा हुँदी। जब पनि उसको हृदयभित्र परमेश्वर प्रतिको विश्वास उसले गुमाइ पठाए, परमेश्वर प्रति उसलाई शङ्ख लाग्न थाल्यो, उनी मिस्रतर्फ उनी झुकेको कुरा हामी देख्छौँ। आज हो तपाईँ र म पेन्डेमिकको समयमा छौँ, परिस्थितिको समयमा छौँ, एक प्रकारको दुःखको समयमा तपाईँ र म छौँ। कतै तपाईँ र म मिस्रतर्फ तपाईँ र म झुकिराखेका छैनौँ। गलत तपाईँ र मैले गरिराखेको छौँ, भुल तपाईँ र मैले गरिराखेको छौँ। जब पनि उनी मिस्रतर्फ झुके, उसले के गरी पठाए? 12 अध्यायको 13 पदमा लेखिएको छ, ऊ एउटा झुटो मान्छे भएको कुरा हामी देख्छौँ। कृपया पढिदिनुस् भाइ। म तिमीलाई बिन्ती गर्छु मेरो बुढी, म उहाँकी बहिनी हुँ भनिकन ऊ आफै पनि झुटा भइराखेको छ र उसले आफ्नो स्वास्नीलाई पनि झुट बोल्नु लगाएको कुरा हामी देख्छौँ। आफू त झुटो भयो, आफ्नो स्वास्नीलाई पनि पाप गर्नु लगाएको कुरा आज हामी देख्छौँ। कस्तो खालको कुरा हेर्नुहोस् त। जब तपाईँ र म मिस्रतर्फ झुक्छौँ नि, हामी आफै त बिग्रिन्छौँ। हामीले आफ्नो घरको आमालाई पनि बिगार्ने रहेछौँ, हाम्रो घरको सदस्यलाई पनि तपाईँ र मैले बिगार्ने रहेछौँ। त्यति मात्रै कहाँ हो र, अरूको देशमा, अरूको घरमा विपत्ति ल्याएको कुरा आज हामी देख्छौँ। पढिदिनुहोस् भाइ 17 पदलाई 12 अध्यायको। अनि अब्राहमकी पत्नी साराको कारणले फारौ र तिनको घरानामाथि भारी विपत्ति ल्याउनु भयो। उनको कारणले गर्दा हुँदी एउटा अर्काको घर बिग्रेको कुरा हामी देख्छौँ, अरूको घरमा अशान्ति भएको कुरा आज हामी देख्छौँ, अरूको घरमा विपत्ति आएको कुरा आज हामी देख्छौँ। मिस्रतिर जब तपाईँ र म झुक्छौँ, हामी आफै पापी त बनिन्छौँ, हामीले घरको सदस्यलाई पनि पापी बनाउँछौँ, झुट बोल्ने बनाउँछौँ। त्यति मात्रै कहाँ हो र, अरूलाई, अरूको घरलाई पनि तपाईँ र म बिगार्ने मान्छे बन्छौँ। के तपाईँ र म आज मिस्र देशतर्फ झुकिकन आफै त पाप गरिराखेका छौँ, हाम्रो घरलाई पनि पाप त गराइराखेका छैनौँ? तपाईँ र मैले निर्णय गर्नुपर्छ। पहिलो लिडर्स, पहिलो बुबालाई तपाईँ र मैले हेऱ्यौँ। दोस्रो बुबा चाहिँ हामी परमेश्वरको वचन उत्पत्तिको किताब 13 अध्यायको 10 पदमा लेखिएको छ कि उनी चाहिँ सदोम तर्फ झुके भनिकन लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि लुतले आफ्नो आँखा उठाएर यर्दनको सारा मैदान हेरे किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिला तो सुवारसम्म जहीँ तहीँ पानीले राम्ररी सिंचिएको परमप्रभुको बगैँचा जस्तो मिस्र देश जस्तो थियो। हेर्नुहोस् त, काकासँग हिँडिराखेका थियो, काकासँग संगति गरिराखेका थियो, विश्वासको पितासँग उनी थियो, तर जिन्दगीको एउटा समयमा मोडमा चाहिँ उनी सदोमतर्फ झुकेको हामी देख्छौँ। अनि सदोमलाई चाहिँ कस्तो देख्यो अरे भन्दा हुँदी चाहिँ अदनको बगैँचा जस्तो सुन्दर न सुन्दर, दामी न दामी, क्या दामी देख्यो भनिकन बताउँदछ। यस्तो डरलाग्दो भ्रममा पढेको कुरा हामी देख्छौँ। टाढोबाट हेर्दाखेरि कति दामी देख्यौँ। आज यही प्रकारको झुकाउ हामी देख्छौँ। हाम्रो छोरीहरूले आएर भन्छ, बुबा उहाँसँग मैले विवाह गर्नु पर्यो, उहाँको चरित्र तपाईँले देख्नुभयो भने आम्मामा विश्वासी जस्तै छ, विश्वासी जस्तै बोल्छ, विश्वासीको भन्दा पनि दामी छ। उसले यस्तै भन्दछ। जब पनि उसले सदोमलाई देख्यो अरे अदनको बगैँचा जस्तो सुन्दर न सुन्दर, मन भाउने, मनलाई तान्ने देख्यो भनिकन आज भन्दछ। यी दिनहरूमा छोराहरूले पनि भन्छ,
आमा म उहाँसँग विवाह गर्नु पर्यो, बुबा म उहाँसँग विवाह गर्नु पर्यो। किन भन्दा हुँदी जसलाई म विवाह गर्न आँटेको छु नि, जससँग मैले प्रेम गरेको छु नि, यस्तो राम्रो छ कि विश्वासी प्रभुको जनहरूमा पनि त्यति दामी छैन हो। यति राम्रो स्वभाव छ, यति राम्रो, उसलाई टाढोबाट हेर्दाखेरि कस्तो दामी देख्यो लुतले, तर त्यसभित्र चाहिँ पापै पाप थियो भनिकन आज भन्दछ। तपाईँ र मैले टाढोबाट कुनै पनि कुरो राम्रो देख्ला, तर आज त्यो भित्र डरलाग्दो कुरा हुन्छ। यसैले आज तपाईँ र म लुत जस्तो सदोमतर्फ झुकिराखेका छैनौँ। तपाईँ र म के कारण चाहिँ उनी सदोमतर्फ झुके त? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, मिलेर बस्न नसकेको भनिकन लेखिएको छ। 13 अध्यायको 7 पद पढिदिनुहोस् भाइ। अनि अब्रामका गाई बस्तुका गोठालाहरू हजुर र लुतका गाई बस्तुका गोठालाहरू मिलेर बीचमा झगडा भयो। अनि त्यस बेला त्यस देशका कनानी र परिजीहरू बस्थे। यस जग्गामा भन्दछ दुईजनाको गोठालामा झगडा भयो। अनि प्रभुको दास अब्राम आएर भन्छ तल्लो भागमा हामी पढ्दैनौँ, हेर भतिजा हामी यसरी झगडा गर्नु मिल्दैन, लडाई गर्नु मिल्दैन, बरु तिमीले आफ्नो बाटो लिए हुन्छ। त्यति बेला उसले भन्नुपर्ने थियो, काका कस्तो भन्नुभएको, तपाईँसँग म निस्कि आएको होइन, म तपाईँलाई कहाँ छोड्न सक्छु, मलाई माफ गरिदिनुहोस्। मेरो गोठालो झगडा गरे तापनि, मेरो गोठालोले झगडा पनि मलाई माफ गरिदिनुहोस्। हामी मिल्नुपर्छ, हामी मिलेर तपाईँसँग म बस्न चाहन्छु। तर यो हामी यस जग्गा नक्सामा हामी देख्छौँ उनी आफ्नो काकासँग मिल्न सकेन, जसले गर्दा हुँदी सदोमतर्फ झुकेको कुरा हामी आज देख्छौँ। यी दिनहरूमा आज कति प्रभुका जनहरू एकले एकअर्कासँग मिलापमा बस्न नसकेकोले, एकतामा बस्न नसकेकोले सदोमतर्फ उनी झुकिराखेको छ। यसको परिणाम चाहिँ के भयो? उसले सबैभन्दा पहिलो कुरो आफ्नो टेस्टमनी गुमाएको कुरा हामी देख्छौँ, आफ्नो गवाई गुमाएको कुरा आज हामी देख्छौँ। जब तपाईँ र म सदोमतर्फ झुक्छौँ, तपाईँ र मैले आफ्नो टेस्टमनी गवाईलाई तपाईँ र मैले गुमाउँछौँ। त्यति मात्रै कहाँ हो र, उसले आफ्नो स्वास्नीलाई पनि गुमाएको कुरा हामी देख्छौँ। उसको छोरीहरू एउटा अत्यन्तै घृणित काम गर्ने छोरीहरू भएको कुरा आज हामी देख्दछौँ। तपाईँ र म लिल्ली फुल जस्तो हुनुपर्छ, घामतर्फ झुकिरहने। हामीले हेऱ्यौँ प्रभुको दास अब्राहम जसले जीवनमा कस्तो कस्तो दामहरू चुकाउनु परे पछिबाट गएर आज कयौँ समयसम्म उनी रुनु परेको कुरा आज हामी देख्छौँ। दोस्रो हामीले हेऱ्यौँ लुत जो पनि सदोमतर्फ झुकेको खण्डमा उसले आफ्नो जिन्दगीमा आफ्नो स्वास्नी गुमाउन पर्यो, आफ्नो रेपुटेसन उसले गुमायो, सम्पूर्ण प्रकारले ऊ नाङ्गिएको कुरा आज हामी देख्छौँ। अब तेस्रो लिडर अथवा तेस्रो बुबा जसको नाम चाहिँ हो दाउद, जसले पनि आफ्नो जिन्दगीको बाटोमा उनी पनि एउटा घृणित कुरातर्फ झुकेको छ। त्यो घृणित कुरा चाहिँ कहाँ रहेछ भन्दा हुँदी चाहिँ अशुद्धतातर्फ झुकेको कुरा हामी देख्दछौँ। दोस्रो सामुएलको किताब 11 अध्यायको पढ्नुहोस् त भाइ 2 पदलाई। दोस्रो सामुएल 11:2 पदलाई। अनि एक साँझ यस्तो भयो दाउद आफ्नो पलङबाट उठे र राजभवनको कौसीमाथि घुम्न लागे। 4 पद पढ्नुहोस्। तब दाउदले दूतहरू पठाए तिनलाई ल्याए। त्यस जग्गामा उनी युद्धमा जान पर्नेमा कौशीमा गएको छ, माथिल्लो जग्गामा ऊ टेरोस्टमा गएको छ। उसले एकजना स्त्रीलाई देख्छ जो हित्ती उरियाको वाइफ थियो, उसलाई उसले देखिसकेपछि आफ्नो घरमा ल्याएको कुरा हामी देख्छौँ। यो हामीले पढिराखेको हो। यहाँ हामी देख्छौँ दाउद जो चाहिँ अशुद्धतातर्फ झुकेको हामी देख्छौँ। ऊ प्रभुतर्फ झुकिरहनु पर्नेमा, पवित्रतामा झुकिरहनु पर्नेमा एकजना स्त्रीतर्फ उनी झुकेको छ, अपवित्रतातर्फ उनी झुकेको कुरा हामी देख्छौँ। यसको परिणाम चाहिँ के भयो? जब पनि उनी सम्पूर्ण प्रकारले झुके, सम्पूर्ण प्रकारले अशुद्धतातर्फ उनी झुके, उनको झुकाउ भयो, उसले आफ्नो जिन्दगीमा यरुशलेमको पर्खाललाई भत्काएको कुरा आज हामी देख्छौँ। पढिनुहोस् भजनको किताब 51 अध्यायको 18 पदमा लेखिएको छ। जब पनि उनले प्रस्ताव गर्दै भन्छ, प्रभुजी मैले पाप गरेँ, मैले मुक्तिको आनन्द मैले गुमाएँ, मेरोमा रेभुलेसन छैन प्रभुको वचनको, त्यति मात्रै कहाँ हो र, यरुशलेमको पर्खाल पनि ढलेको छ, यो पर्खाल बनाइदिनुहोस् भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। तपाईको शुभ अभिप्राय अनुसार सियोनको भलाइ गर्नुहोस्, यरुशलेमको पर्खाल बनाइदिनुहोस्। ऊ अशुद्धतातर्फ उनी झुकेकोले, ऊ एउटा लिडर भएको, एउटा राजा भएकोले
यरुशलेमको पर्खाल ढलेको छ। वास्तवमा त्यो बेलामा यरुशलेमको पर्खाल ढलेको थिएन, यो चाहिँ आत्मिकी पर्खालको कुरा गरेको। यो पर्खालले चाहिँ सेपरेसन लाइफलाई देखाउँदछ, अलगीपनको जीवनको पर्खाल झरेको कुरा हामी देख्छौँ। यो पर्खालले चाहिँ सुन्दरतालाई देखाउँदछ, सुन्दरता ढलेको कुरा आज हामी देख्छौँ। यो पर्खालले चाहिँ सुरक्षालाई देखाउँदछ, सुरक्षा ढलेको कुरा आज हामी देख्छौँ। यो पर्खालले चाहिँ सम्पूर्ण प्रकारले टेस्टमनी गवाईलाई देखाउँदछ, उसको जिन्दगीको गवाई बिग्रेको कुरा आज हामी देख्छौँ। आज तपाईँ र मेरो जिन्दगीमा कि यो पर्खाल तपाईँ र मेरो झरेको छैन र? यो पर्खाल तपाईँ र मैले झराइ पठाएको छैन र? सुरक्षा तपाईँ र मैले गुमाएको छौँ, तपाईँ र मैले आफ्नो सुन्दरतालाई गुमाएका छौँ, सेपरेसन लाइफलाई गुमाएका छौँ, र तपाईँ र मैले टेस्टमनलाई तपाईँ र मैले गुमाएका छौँ। र दाउदले भन्छ, प्रभु मैले गल्ती गरेँ, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ। तपाईँमा झुकिरहनु पर्नेमा अशुद्धतातर्फ मैले झुकेँ, जसको परिणाममा यरुशलेमको पर्खाल झरे। प्रभु असुरक्षा छ, हामीमा सुरक्षा देख्दिनँ, म सुरक्षा देख्दिनँ। प्रस्ताव गरिराखेको छ कि तपाईँ र मेरो पापले गर्दा हुँदी मण्डलीको सुरक्षाको पर्खाल झरेको छैन, तपाईँ र मेरो अपराधले गर्दा हुँदी मण्डलीको गवाई त बिग्रिराखेको छैन। परमेश्वरले तपाईँ र मसँग बात गरेको यस रात्रि पख कि आज तपाईँ र मैले आफूलाई जाँचौँ कि तपाईँ र म अशुद्धतातर्फ तपाईँ र मेरो झुकाउ छैन। अन्तिम लिडर, अन्तिम बुबा, अन्तिम राजा जसको नाम चाहिँ हिजकिया हो, जसमाथि परमेश्वरले कृपा गर्नुभएको थियो, उहाँलाई 15 वर्ष आयु बढाइदिएको कुरा आज हामी पाउँछौँ। तर उनी पनि एउटा जिन्दगीको एउटा जग्गामा चाहिँ यशायाको किताब 39 अध्यायको 39 को 1 अनि 2 पदमा हामी देख्छौँ, उनी चाहिँ घमण्डतर्फ झुकेको कुरा आज हामी देख्छौँ। पढिदिनुहोस्। त्यसबेला बाबेलका राजा बलदानका छोरा मरुदक बलदानले हजुर हिजकिया कहाँ पत्रहरू र एउटा सौगात पठाए, किनकि तिनी बिरामी भएर निको भएका कुरा उनले सुनेका थिए। अनि हिजकिया तिनीहरूसँग खुसी भए र तिनीहरूलाई आफ्ना बहुमूल्य थोकहरूको भण्डार अर्थात् चाँदी सुन मसलाहरू बहुमूल्य तेल अनि आफ्ना हात हतियारहरू राख्ने सारा घर र आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू देखाए। कस्तो कुरा गरेको हेर्नुहोस् त। जब पनि उसलाई परमेश्वरले कृपा गरेको होइन र, उसलाई परमेश्वरले स्वास्थ्य दिनुभएको थियो, 15 वर्ष आयु बढाइदिएका थिए। जब पनि राजाहरू अर्को देशको आइपुग्यो, उसलाई स्वागत लिएर उसले चाहिँ प्रभुको घरभित्रको सामान सबै देखाइदिएको कुरा हामी देख्छौँ। प्रभु रिसाएको छ तल्लो भागमा, होइन हिजकिया तिमी के भएको, तिमीले किन यस्तो काम गरेको? ऊ हेर्नुहोस्, यस जग्गामा हामी देख्छौँ मेरोमा यति सामान छ, मेरोमा यति धन छ, मेरोमा यति दौलत छ भनिकन उस चाहिँ यस जग्गामा हामी देख्छौँ घमण्डतर्फ झुकेको हामी देख्छौँ। प्रभुले दिएको थियो त्यो धन, प्रभुले दिएको थियो त्यो इज्जत, प्रभुले दिनुभएको थियो त्यो स्वास्थ्य, तर उनी यति डरलाग्दो घमण्डी उनी बने, जसको परिणाम प्रभुको वचनमा लेखिएको छ अर्को जेनेरेसनले ठुलो दुःख पाएको हामी देख्छौँ। प्रभुले बताउँदछ तिम्रो वंश तिम्रो समयमा नभएर आउने तिम्रो पुस्ताहरूले साह्रो दुःख पाउँछ भनिकन प्रभुको वचनमा। अरू जेनेरेसनको लागि ऊ एउटा नराम्रो काम गर्ने मान्छे भएर मरेको हामी देख्छौँ। अरू जेनेरेसनलाई सोच्दै नसोच्ने मान्छे भएको कुरा आज हामी देख्छौँ। के तपाईँ र म घमण्डतर्फ झुकेका छैनौँ? धन कसले दिनुभयो? परमेश्वरले दिनुभएको होइन र? इज्जत कसले तपाईँ र मलाई दिए? परमेश्वरले दिनुभएको होइन र? घमण्ड गर्ने कुनै बाटो छ? कुनै पनि बाटो छैन। तर तपाईँ र मेरो जिन्दगीमा तपाईँ र मैले सोच्नुपर्छ, तपाईँ र म घमण्डतर्फ झुकेका छैनौँ। घमण्डतर्फ तपाईँ र म झुकेका छौँ भने तपाईँ र म हिजकिया जस्तै काम गरिराखेका छौँ। यो घमण्डीपनले उसलाई स्वार्थी बनाएको छ। तपाईँले घरमा गएर पढ्नुहोस् तल्लो भागमा, त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। तिमीले गल्ती गर्यौ हिजकिया, तिमीले भुल गरेका छौ, हेर अब यस्तो यस्तो परिस्थिति आउँछ तिम्रो जिन्दगीमा, यस्तो यस्तो कुराहरू आउँछ तिम्रो जीवनमा। ठिकै छ, केही छैन, मेरो बेलामा शान्ति भयो पुग्यो, अरूको बेलामा जेसुकै होस् भनिकन उसको मुखबाट भनेको कुरा हामी देख्छौँ। कस्तो स्वार्थीपन उसलाई बनायो। जब तपाईँ र मेरो जिन्दगीमा घमण्ड भन्ने कुरा आउँछ नि, जब तपाईँ र म घमण्डतर्फ झुक्छौँ नि, त्यति बेला चाहिँ तपाईँ र म स्वार्थी मान्छे बन्छौँ। यसैले आउँ, परमेश्वरले तपाईँ र मलाई सहायता गरेको होस्। परमेश्वरले तपाईँ र मलाई लिल्ली फुल भएको चाहना गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो निम्ति शीत बनिदिनु भयो। शीत बनिकन परमेश्वरले शीतमा पाइने आशिष परमेश्वरले तपाईँ र मलाई अघिबाटै दिनुभयो। र आज परमेश्वरको चाहना छ तपाईँ र म एउटा लिल्ली फुल जस्तो भएर फुलेको, लिल्ली फुल जस्तो भएर तपाईँ र म मण्डलीमा रहेको परमेश्वरले चाहना गर्नुहुन्छ। र आज तपाईँ र मैले निर्णय गरौँ
के तपाईँ र म घमण्डी मान्छे भएर जिराखेका छैनौँ? संसारतर्फ तपाईँ र मेरो झुकाउ छैन? के तपाईँ र म साँच्चै प्रभुको घरमा तपाईँ र मैले जडा गाडेका छौँ? के तपाईँ र मैले आफ्नो जिन्दगीमा साँच्चै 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 भन्नु पर्दाखेरि के तपाईँ र म साँच्चै एक मन र एक चित्तमा भएर तपाईँ र म बसेका छौँ? घमण्ड गर्नु व्यर्थ छ। घमण्ड केही फाइदा पनि छैन। यसैले आउँ, परमेश्वरले तपाईँ र मलाई सहायता गरेको हुन्। परमेश्वरले यस वचनमा हामीसँग परमेश्वरले वचनद्वारा बोलिसक्नु भएको छ। र अब तपाईँ र मैले एउटा अन्तिम निर्णय तपाईँ र मैले गरौँ कि तपाईँ र म लिल्ली फुल जस्तो बन्न पर्दैन र? तपाईँ र म लिल्ली फुल जस्तो बनेका छौँ भने प्रभुलाई धन्यवाद होस्, यो असल कुरा छ। यदि बनेका छैनौँ भने प्रभुबाट पाउने प्रकारको सम्पूर्ण प्रकारको आशिष प्राप्त गरेर पनि तपाईँ र म यदि लिल्ली फुल जस्तो बनेका छैनौँ भने चाहिँ आज तपाईँ र मैले 30 सेकेन्ड आफ्नो जग्गामा घोडामा आइकन तपाईँ र मैले निर्णय गरौँ, प्रभुलाई भनौँ, प्रभु म लिल्ली फुल जस्तो बन्न चाहन्छु, मलाई तपाईँले सहायता गरिदिनुहोस्। तपाईँ मेरो निम्ति साँच्चै शीत बनिसक्नु भएको रहेछ, म खुसी छु, तर आज म लिल्ली फुल बनेको छैन रहेछु, आज म बन्न चाहन्छु। हामी प्रत्येक जवानहरूले, हाम्रो वृद्धहरूले, मण्डलीका बुबाहरूले, मण्डलीका आमाहरूले एउटा अन्तिम निर्णय तपाईँ र मैले गरौँ र यो सेवाकाईको भार हाम्रो दाजु डिके भनौँ अनि जसले सेवाकालाई सञ्चालन गरिरहनु भएको छ, हाम्रो ब्रदर हुनुहुन्छ, उहाँले मात्रै 30 सेकेन्ड सबैलाई घोडामा बसाइकन यो अन्तिम निर्णय लिएर अन्तिम वचनको रक्षाको लागि प्रार्थना गरिदिने। परमेश्वरले यस वचनमा आशिष दियोस्।